नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। यो वर्षको शैक्षिक सत्रमा कलेज तथा विश्वविद्यालयहरूमा विद्यार्थीहरूको भर्ना हुने क्रम अघिल्लो वर्षहरूको तुलनामा निकै कमी आयो। कतिपय कलेज तथा विश्वविद्यालयमा विद्यार्थीको संख्या निकै न्यून भएका कारण नियमित कक्षा सञ्चालनमै समस्या देखियो। कतिपय कलेजहरूले त मानविकी संकायमा केही विषयहरू नै हटाउन बाध्य भए। त्रिभुवन विश्वविद्यालय लगायतका मुलुकका विभिन्न विश्वविद्यालयहरूमा भर्ना हुने विद्यार्थीको संख्यामा भारी गिरावट आइरहेको छ। कारण हो युवा विद्यार्थीहरूको विदेश पलायन। चालू आर्थिक वर्षको पछिल्लो 4 महिनाको अवधिमा मात्र 1,10,000 विद्यार्थीहरूले विदेश जानको लागि एनओसी लिइसकेका छन्। चालू आर्थिक वर्षको 6 महिनामै गत वर्षभन्दा बढी विद्यार्थी बाहिरिएका छन्। एकातिर युवा विद्यार्थीहरू नेपालमा भविष्य देखिरहेका छैनन् भने अर्कोतिर नेपालको शिक्षा नीति पनि पुरानै ढर्राको छ। 2028 सालको पञ्चायतकालीन शिक्षा ऐन अझै रूपान्तरण हुन सकेको छैन। सरकारले हतारमा संघीय शिक्षा विधेयक पेश गर्दा व्यापक विरोध भयो। शिक्षामा देखिएको अन्योलका कारणले गर्दा पनि आज मुलुकको शिक्षा क्षेत्रमा विद्यार्थीहरू विश्वस्त हुन सकेका छैनन्। विश्वविद्यालयहरूले समयमा परीक्षा गर्न नसक्ने र परीक्षाफल प्रकाशित गर्न वर्षौं लगाउने स्थितिले पनि विद्यार्थीहरू निराश भएका छन्। शिक्षाका नीति निर्माता तथा शिक्षाकर्मीहरू मुलुकमा पछिल्लो पटक देखिएको बढ्दो विद्यार्थीको पलायनप्रति गम्भीर देखिएका छैनन्, जसले गर्दा आज मुलुकको शिक्षा क्षेत्र विकृति, विसङ्गति र राजनीतिक भागभण्डाको थलोमा परिणत हुँदैछ। आज जसरी विद्यार्थीहरू पलायनप्रति सरकार बेलैमा गम्भीर हुन सकेको छैन, हाम्रा विश्वविद्यालयहरू पनि कुनै दिन खण्डहर बन्न सक्ने खतरा पनि त्यत्तिकै बढेको छ। त्यसैले बेलैमा शिक्षा क्षेत्रका जिम्मेवार निकाय र राजनीतिक नेतृत्व गम्भीर र इमानदार बन्न जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। एमालेको संकल्प यात्रा राजनीतिक मिसनसँगै मध्य पहाडी क्षेत्रको विकासलाई प्राथमिकतामा, यस क्षेत्रबाट भइरहेको बसाइसराई ठूलो चुनौती बन्दै। अध्ययनका लागि भन्दै विदेशी विद्यार्थीका कारण गाउँहरू रित्तिँदै, अध्ययनका नाममा खरबौं रकम बाहिरियो, मुलुकको अवस्थाबारे सरकारवाला चिन्तित। तीनटा खुट्टाले दहरसम्म नाटकसम्म शिक्षाको गुणस्तरसम्म छैन। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको रौनक। 12 बिघा जमिनमा 101 क्विन्टल अन्नको प्रयोग गरी बनाइयो भगवान सीता अनि रामको प्रतिमा। 101 कुंटल अनाज लगा है और 11,011 स्क्वायर फीट में करीब 5 दिन तक काम चला, जब जाके कलाकृति तैयार हुई है। ललितपुरको ठेचोमा लाग्ने नवदुर्गा भवानीको 12 वर्षे जात्रा सकियो। बहुसंस्कृति युक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्रै राष्ट्रिय एकता बलियो हुने प्रधानमन्त्री प्रचण्डको ठहर। जात्रा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित दोसल्लेका किसान सुन्तला खेतीमा रमाउँदै, रुखमै हुन थाले सुन्तला बिक्री, सडक स्तरोन्नति र सिँचाइ पुर्याउन किसानको माग। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय अध्ययनका लागि भन्दै विदेशी विद्यार्थीका कारण गाउँहरू रित्तिँदै गएका छन्। अवसरको खोजी गर्न भन्दै दैनिक सयौंको संख्यामा युवा विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। विदेशमा अध्ययन गर्न जान भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाबाट वर्षेनी 1.5 लाख बढीले एनओसी लिने गरेका छन्। यसरी दिनानुदिन अध्ययन गर्न भन्दै विदेशी युवा विद्यार्थीहरूको ताँतीले अरबौं रुपैयाँ मात्रै बाहिरिएको छैन। नेपालको शैक्षिक अवस्थामाथि पनि प्रश्न तिर्सिएका छन्। एक रिपोर्ट। वैदेशिक रोजगारीका लागि भन्दै दैनिक 2000 भन्दा बढी युवाहरू विदेश पलायन भइरहेका छन्। जस्तोसुकै जोखिम मोलेर पनि युवाहरू विदेशीको अवस्थाले उनीहरूको बाध्यता दर्शाइरहेको छ। रूस युक्रेन युद्धकै लागि रुसी सेनामा भर्ना हुनेदेखि हमास इजरायल भिडन्त जारी रहेकै बेला पनि त्यही ठाउँमा रोजगारीका लागि दलाललाई पैसाको मुठो बुझाएर नेपालीहरू विदेशिएका छन्। वैदेशिक रोजगारीका लागि मात्र होइन, अध्ययनका लागि भन्दै विदेशी युवा विद्यार्थीहरूको ताती पनि डरलाग्दो छ।
अध्ययनसँगै रोजगारी पनि पाइने भएकोले आर्थिक उपार्जन गर्ने उद्देश्यले नै विद्यार्थीहरू विदेश हिँड्ने गरेका छन्। विद्यार्थीहरूमा +2 अध्ययन सक्ने बित्तिकै विदेश मोह जाग्ने मात्र होइन, अभिभावकहरूले नेपालको कुन विद्यालयमा पढाउँदा सजिलै युरोप अमेरिका पठाउन सकिन्छ भन्ने खोजीमा देखिन्छन् भने निजी विद्यालयहरू पनि त्यस्तै सपना बाँडिरहेका छन्। जसले गर्दा नेपालबाटै वर्षेनी अरबौं अर्ब रुपैयाँ बाहिरिएको छ। कुन आर्थिक वर्षमा कति रकम बाहिरियो? आर्थिक वर्ष 2079-80 मा 1 खर्ब 42 करोड, आर्थिक वर्ष 2078-79 मा 67 अर्ब 70 करोड, आर्थिक वर्ष 2077-78 मा 24 अर्ब 95 करोड, आर्थिक वर्ष 2076-77 मा 25 अर्ब 81 करोड, आर्थिक वर्ष 2075-76 मा 46 अर्ब 32 करोड। युवा विद्यार्थीहरू यसरी विदेश पलायन हुने हो भने आगामी दिनमा मुलुकको अवस्था के होला भन्ने चिन्ता सरकारवालाहरूलाई नभएको पनि होइन, तर युवा विद्यार्थीलाई रोक्न सक्ने आधार भेट्टाउँदैनन्। अभिभावकहरू भने राज्यले रोक्न पहल गर्नुपर्ने बताइरहेका छन्। यसका लागि अभिभावक, शिक्षक र विद्यार्थी जिम्मेवार हुनुपर्ने ठान्छन् शैक्षिक अभियन्ताहरू। यो शिक्षालाई पकाउनका निम्ति, बनाउनका निम्ति तीनटा खुट्टा, एउटा विद्यार्थी जो भविष्यको जिम्मेवार व्यक्ति हुँदैछ, जो जिम्मेवार व्यक्ति बनाउने शिक्षक र त्यसको टोटल व्यवस्थापन गर्ने अभिभावक, तीनटा खुट्टाले दहरसम्म नटेकेसम्म शिक्षाको गुणस्तर सम्भव छैन। नेपालमा राजनीतिक परिवर्तनपछि विकास समृद्धि हुने अपेक्षा आम नागरिकको थियो, तर राजनीतिक खिचातानीले मुलुकको राजनीतिक व्यवस्था झन्झन थेत्तरो बन्दै गएको छ। त्यसैले अब युवाहरूलाई रोक्न युवा अभिभावकहरूकै आवश्यक पर्ने शिक्षाका सरोकारवालाहरू बताउँछन्। अभिभावकज्यूहरूको काम चाहिँ के हो त भन्दा, अब यहाँ चाहिँ पाका उमेरका धेरै अभिभावकहरू मैले देखेँ। अब एउटा कुन जेनेरेसनको अभिभावक तयार पार्नु भन्नु, मिलेनियम र जेनेरेसन जेडका मान्छेहरू अभिभावक हामी तयार पारौँ। जब तिनका काउन्सिलिङ सुन्छन् अब विद्यार्थीले, त्यसमा हामी काम गरौँ। अर्को लेयर तयार गरौँ। म अध्यक्षज्यूलाई अनुरोध गर्छु, अब 30 देखि 40 वर्षका, 20 देखि 30 वर्षका अभिभावकहरू अब तयार पार्नुपर्छ। देशव्यापी रूपमा एउटा हामीले छेड्न सक्यौँ भने मुलुक परिवर्तन हुन्छ। मुलुकबाट युवा विद्यार्थीहरू पलायन भइरहेकोमा मन्त्रीहरूलाई थाहा नभएको होइन। त्यसका लागि नेपालमै गुणस्तरीय शिक्षाको आवश्यकता रहेको मन्त्री धनराज गुरुङ बताउँछन्। गुणस्तरीय शिक्षा प्रदान गरेमा विदेशी विद्यार्थीदेखि उनीहरूका अभिभावक समेत नेपाल आउने सुझाउँछन् उनी। वास्तवमै मैले अघि एउटा शब्द भने एजुकेसनल हब्स बनाउन सकियो भने त यही आउँछन्। गुणस्तरीय शिक्षा प्रदान गर्न सक्यौँ भने विदेशी विद्यार्थी यही आउँछन् नि। विद्यार्थी मात्रै आउँदैनन्, बेला बेला उनका अभिभावक पनि आउँछन् नि। त्यसले त मुलुकलाई माथि उठाउने काम गर्ला नि त। त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सामान्य नागरिक मात्र होइन, शिक्षा मन्त्रीदेखि सचिव समेतका छोराछोरी पनि विदेशतिरै बाटो तताइरहेका छन्। आफ्ना छोराछोरीलाई युरोप अमेरिका पठाउन पाउँदा खुसी सार्दै गरेका तस्बिरहरू राजनीतिक दलका नेतादेखि मन्त्रीहरूले समेत सामाजिक सञ्जालमा पोस्ट गरिरहेको भेटिन्छन्। यसरी राम्रो अवसरको खोजी गर्ने भन्दै युवा विद्यार्थीहरूको पलायनले गाउँ मात्रै रित्तिएको छैन, शहरका कलेजदेखि विश्वविद्यालय समेत रित्तिँदै गएका छन्। अब पनि यसलाई गम्भीरतापूर्वक लिएर नेपालमै युवा विद्यार्थीहरूलाई भविष्य देखाउन नसक्ने हो भने पछुताउनु बाहेक अरू विकल्प रहने छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा ब्युरो रिपोर्ट। नेकपा एमाले झण्डै 3 साता लामो अभियान सोमबार सम्पन्न गर्दैछ। मध्य पहाडी क्षेत्रको समृद्धिको परिकल्पना गर्दै मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु गरेको यात्रा 5 थरको चिवा भन्ज्याङमा पुगेर सम्पन्न गर्ने एमाले जनाएको छ। 1879 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको यात्रामा निस्किएको एमाले यस क्षेत्रका अवस्थालाई कसरी हेरिरहेको छ त? एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत मङ्सिर 14 गते बैतडीको झुलाघाट पुगेर समृद्धिका लागि संकल्प यात्रा नाम दिएको अभियानको उद्घाटन मात्रै गरेनन्, उनी आफै अभियानमा सहभागी पनि भए। यति लामो यात्राको अभियानमा सरेक भएका ओली ठाउँ ठाउँमा भाषणबाजी गर्दै जनभेटघाटलाई पनि उत्तिकै महत्त्व दिएका थिए। एमाले आफ्नो राजनीतिक मिसनलाई अघि बढाउँदै गर्दा मध्य पहाडी क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको थियो। पछिल्लो समय पहाडी क्षेत्रमा पनि विकासले गति लिँदैछ, तर जुन गतिमा विकास हुनुपर्ने हो त्यो भने हुन नसकेको गुनासो अभियानमा सहभागी एमाले नेताहरूले बताएका छन्। साथै नेताहरूले मध्य पहाडबाट भइरहेको बसाई सराई भने ठूलो चुनौती ठानेका छन्। मध्य पहाडबाट भइरहेको बसाई सराई जुन चाहिँ आशाजनक छैन। ठूलो संख्यामा अहिले पनि मध्य पहाडबाट मानिसहरू अन्यत्र चाहिँ बसाई सराई भइरहेको स्थिति छ। यो यहाँको बसाई सराईलाई रोक्न र यहीँको विकासमा चाहिँ निश्चित गर्नको लागि
मध्य पहाडको यहाँको भौगोलिक यहाँको अवस्था जन्य ढंगले यहाँ चाहिँ विभिन्न किसिमका बस्तीको विकास गर्ने, शहरको विकास गर्ने, प्लस यहाँको चाहिँ के भने उत्पादनलाई एकदमै सेन्ट्रलाइज गर्ने र औद्योगिकीकरणको निम्ति चाहिँ त्यसको सिर्जना गर्ने यो आधारशिला निर्माण गर्न सक्यौं भने मध्य पहाड साँच्चै हामीले सोचेकै जस्तो शिक्षा र स्वास्थ्यको हब पनि बन्न सक्छ। राजनीतिक खिचातानीका कारण पछिल्लो समय आम युवा पंक्तिमा राजनीतिक वितृष्णा पनि बढ़िरहेको छ। राजनीतिक दलका नेताहरू एकले अर्कोलाई धारे हात लगाइरहेका छन्, वैमनस्यता बढ्दो छ। त्यसैले नेताहरू देश बनाउने चिन्ता पनि व्यक्त गर्छन्। मध्य पहाडी लोकमार्ग हुँदै 1879 किलोमिटर लामो यात्रा पार गर्दै गर्दा एमाले अध्यक्ष ओलीले पनि सत्तारूढ गठबन्धन दलका नेताहरूलाई गाली गरिरहे। वर्तमान सरकारले काम गर्न नसकेको मात्र होइन, विदेशीको गोटी बनेको समेत ओलीले आरोप लगाए। तर झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्राको उत्तरार्धमा भने मुलुकको समृद्धिको लागि सबै मिल्नुपर्ने ओलीले अभिव्यक्ति दिइरहेका छन्। मतभेद हुन सक्दछ, भिन्नता हुन सक्दछ, तर तिनलाई शान्तिपूर्ण ढंगले विधि र प्रक्रियाबाट त्यस्ता निकायहरू छन् त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छ, त्यसरी समाधान गरिनु पर्दछ संवादबाट शान्तिपूर्ण ढंगले। एमाले मध्य पहाडी लोकमार्गको अभियान चलाइरहँदा अन्य राजनीतिक दलहरू पनि मिशन 84 भन्दै आगामी 4 वर्षपछि हुने निर्वाचनको तयारीमा छन्। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लामो समय हुँदा पनि नागरिकले परिवर्तनको महसुस गर्न नपाएको भन्दै पछिल्लो समय नयाँ राजनीतिक दलहरूले चुनौती दिइरहेका छन्। अझै पनि जनतालाई भ्रमजालमा पारेर भोटको मात्रै राजनीति गर्ने अभिष्ट राख्ने राजनीतिक दलहरूलाई भने आगामी दिन चुनौतीपूर्ण रहेको छ। त्यसैले राजनीति व्यवस्थामाथि नै जनताले प्रश्न उठाइरहँदा परिवर्तनको दुहाई दिने गरेका राजनीतिक दलका नेताहरू मुलुक बनाउने अभियानमा हातेमालो गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि एक ठाउँमा उभिन सबैलाई आग्रह गरेकी छन्। मध्यपश्चिमाञ्चल साहित्य परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। व्यवस्थाको सुदृढीकरण र यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्यका लागि पनि फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको उनको भनाइ छ। मन्त्री शर्माले समाजवाद स्थापना गर्ने ध्येयलाई पूरा हुने गरी साहित्य लेखनमा जुट्न स्रष्टाहरूको ध्यानकर्षण समेत गराएकी छन्। सबै क्षेत्रमा निष्ठा खडेरी परेर गइरहेकोले त्यसलाई जोगाउनका लागि कला र साहित्य क्षेत्रले जोड दिनुपर्ने मन्त्री शर्माको भनाइ छ। निरङ्कुशताको अन्त्यका लागि लडेकाहरूले मुलुकमा विद्यमान सबै खालको विभेद अन्त्य गराउने काममा लाग्नुपर्नेमा समेत उनको जोड छ। सबै काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्यौं र अहिले यो व्यवस्थाको सुदृढीकरणका लागि यहाँभित्र देखिने सीमा समस्याको अन्त्यका लागि यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्यका लागि पनि फेरि हामी अगाडि बढ्नुपर्ने, फेरि एकाकार हुनुपर्ने र हामी सबै जसले एउटा निष्ठापूर्वक सोच्छौं जीवन जगत र व्यवहारलाई हामी सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता हो कि भन्ने मलाई लाग्छ। मन्त्री शर्माले विदेश पलायन भइरहेका युवाहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने भावना जागृत गराउने काममा पनि साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताएकी छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताएका छन्। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको आठराई गाउँपालिकामा पुगेका उनले कुराकानीका क्रममा यस्तो बताएका हुन्। एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाएको बताएका छन्। एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको समेत उनले बताएका छन्। राजनीतिक रूपले मध्य पहाडी क्षेत्र धेरै उर्वर रहेको पाएको उनको भनाइ छ। मध्य पहाडी लोकमार्गको त कतिपय ठाउँमा इभेन चाहिँ तपाईँको कास्कीमा चाहिँ हामीले मध्य पहाडी लोकमार्गमा हाम्रो चाहिँ यात्रा हिँड्न सकेन, किन त्यो बाटो चाहिँ बनेकै छैन र बन्दैछ बल्ल बल्ल होइन। र रुकुमको या जाजरकोटदेखि दैलेखदेखि जाजरकोटसम्मको पनि हामीले चाहिँ हिँड्न सकेनौँ। यहाँ पनि हामीले कैयौँ चाहिँ ठाउँहरूमा चाहिँ पूर्वतिर आउँदाखेरि कोशी प्रदेशमा पनि खास चाहिँ मध्य पहाडी लोकमार्गको चाहिँ जुन रेखाङ्कन थियो त्यसमा चाहिँ हिँड्न पाएनौँ। त्यसले के जनाउँछ भने मध्य पहाडी लोकमार्गको चाहिँ नारा मात्रै भइरहेछ, काम चाहिँ भएको छैन। एमाले पहिचान विरोधी होइन भन्दै उनले एमाले पहिचान विरोधी भएको भए निर्वाचन प्रणाली किन समावेशी राख्यो भन्दै प्रश्न गरेका छन्। यस्तै उनले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको आरोप समेत लगाएका छन्। भगवान राम र जानकीको वैवाहिक कार्यक्रम अन्तर्गत शनिबार जनकपुर धाममा मटकोर सम्पन्न भएको छ। मटकोरमा जानकी मन्दिरबाट बाजा गाजा सहित महिलाहरूले जनकपुर धामको ऐतिहासिक गंगा सागरमा पुगी विवाहको वेदी बनाउनका लागि माटो ल्याएका छन्।
महिलाहरूले माटो बोकेर नगर परिक्रमा समेत गरेका थिए। मटकोरको क्रममा गंगासागरको डिरमा भजन कीर्तनको कार्यक्रम समेत राखिएको थियो। जानकीको प्रतीकको रूपमा रहेकी बालिकालाई लिएर बाजागाजा सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव गंगासागर पुगेका थिए। वैदिक मन्त्र उच्चारण गरी विधिपूर्वक जानकी मन्दिरमा भित्राइएको माटोले राम जानकी विवाहका लागि वेदी तयार गर्ने चलन रहेको छ। जनकपुर धाममा सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तेलकोत्सव र पाँचौं दिन मटकोर कार्यक्रम सम्पन्न भएको हो। आइतबार स्वयंवर तथा विवाह उत्सव र सोमबार राम कलेवा गरी विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। हामी निरन्तर न्यूजमा छौं। जनकपुर धाम यति बेला विवाह पञ्चमी महोत्सवको उल्लासमा झुमेको छ। ऐतिहासिक पौराणिक पक्षलाई उजागर गर्दै मनाइने विवाह पञ्चमीमा अनेक कलाकृतिलाई समेत साथ दिइएको छ। यहाँ 12 बिघा जमिनमा भगवान सीता अनि रामका प्रतिमा बनाइएका छन्। अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले जनकपुर नगरीमा उल्लास थपेको छ भने यहाँ सयौंको संख्यामा अवलोकनका लागि आइरहेको देखिन्छ। एक रिपोर्ट। जनकपुर धाममा अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकतालाई अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले झनै बढाएको हो। विश्व रेकर्ड स्थापित गर्ने उद्देश्यले जनकपुर धामस्थित रङ्गभूमि मैदानको 12 बिघा जमिनमा निर्माण गरिएको 11,011 स्क्वायर फिटको सो प्रतिमालाई शनिबारबाट सर्वसाधारणको अवलोकनका लागि समेत खुला गरिएको छ। यो प्रतिमाको निर्माण 11 पटक अन्नकै प्रतिमा बनाएर विश्व रेकर्ड बनाएका भारतको मध्य प्रदेशका सतीश गुर्जरले गरेका हुन्। कोरोना महामारी ताकादेखि अन्नको प्रतिमा निर्माण गर्न सुरु गरेका गुर्जरले नेपाल भारतको साझा संस्कृतिलाई प्रचार प्रसार गर्ने उद्देश्यले बिना पारिश्रमिक यो प्रतिमाको निर्माण गरेका हुन्। हम 8 भारतीय कलाकारों ने और जनकपुर की जनता ने ये बहुत बड़ी कलाकृति तैयार की है जो कि पूर्णतः अनाज से निर्मित है। 101 कुंटल अनाज लगा है और 11,011 स्क्वायर फीट में करीब 5 दिन तक काम चला जब जाके ये कलाकृति तैयार हुई है और ये वर्ल्ड रिकॉर्ड के लिए भेजी गई है। जैसे ही उनका रिस्पांस होगा वर्ल्ड रिकॉर्ड के लिए कंप्लीट हो जाएगी। जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठको संयोजकत्वमा निर्माण समितिद्वारा निर्मित सो प्रतिमामा भगवान सीतारामको स्वयंवरको दृश्य र राजश्री जनक तथा गुरु विश्वामित्रको पनि प्रतिमा बनाइएको छ। प्रतिमामा 11 प्रकारका 101 क्विन्टल अन्नको प्रयोग गरिएको छ। प्रतिमा अवलोकनका लागि पुगेका भारतीय अधिकारीले पनि यो प्रतिमाको प्रशंसा गर्दै भारतीय कलाकारले निर्माण गरेको यो प्रतिमाले नेपाल भारतको साझा संस्कृतिलाई दर्शाइरहेको बताएका छन्। इस प्रकार की संरचना और ये सब दोनों देशों की साझी संस्कृति को और मजबूत बनाने का काम करता है। ये अच्छा पहल है दोनों देशों की संस्कृति को प्रगाढ़ करने। पछिल्लो पटक भारतको अयोध्यामा अन्नबाट प्रतिमा निर्माण गरेर विश्व रेकर्ड बनाएका सतीश गुर्जरकै टिमले आफ्नै रेकर्ड तोड्ने उद्देश्यले निर्माण गरिएको यो प्रतिमाले जनकपुर धामको पर्यटनलाई बढावा दिन मद्दत गर्ने जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह बताउँछन्। धार्मिक पर्यटकीय नगरीको रूपमा यो जनकपुर धाम र यो अनाजबाट बनेको प्रतिमाबाट पर्यटनमा धेरै ठुलो टेवा पुग्नेछ। यो आजसम्म वर्ल्ड रेकर्ड जस्तै हो किनभने 11,000 स्क्वायर फिटको प्रतिमा आजसम्म बनेको थिएन। अयोध्यामा बनेको पनि त्यो 10,000 फिटको थियो। त्यसैले पर्यटनको प्रवर्धन हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। यो प्रतिमा निर्माण गरेर अन्नको दुरुपयोग गरिएको भन्दै आलोचना भइरहेको समयमा प्रतिमा निर्माणमा प्रयोग गरिएको अन्न खेर नजाने प्रतिमा निर्माण समितिले जनाएको छ। प्रतिमा निर्माणमा प्रयोग भएका अन्न अनाथालय, वृद्धाश्रम, मानव सेवा आश्रम लगायतका स्थानमा प्रयोग गर्न सकिने बताइएको छ। भनिन्छ हरेक 12 वर्षमा खोलो पनि फर्किन्छ, तर ललितपुरको ऐतिहासिक नगरी ठेचोमा भने खोलो होइन, 12 वर्षमा नवदुर्गा भवानीको जात्रा हुने गर्दछ। 12 वर्षपछि लाग्ने जात्रा यो पटक सम्पन्न भएको छ। हरेक 12 वर्षको एकपटक घण्टाकर्ण चतुर्दशीको दिनबाट ठेचोमा नवदुर्गाको 12 वर्षीय जात्रा सुरु हुने गर्दछ। अबको 12 वर्षपछि मात्रै लाग्ने यो जात्रा शनिबार औपचारिक रूपमा समापन गरिएको छ। एक रिपोर्ट।
ललितपुरको ठेचोमा महत्त्वका साथ मनाइने नवदुर्गा भवानीको 12 वर्षे जात्रा मन्दिरको मूल ढोकामा तान्त्रिक विधिबाट पूजा गरी ताल्चा लगाएपछि विधिवत रूपमा सुरु हुने गर्दछ। वर्षको 365 दिनै खुला रहने यस मन्दिरमा 12 वर्षे जात्राको क्रममा एकपटक मात्रै ताल्चा लगाइन्छ। यो जात्रा सुरु भएसँगै ठेचोवासीलाई विभिन्न बन्देज लाग्ने गर्छ। जात्रा अवधिभर नवदुर्गा गुठीको बाहेक बस्तीमा अन्य बाजाको साथै घण्ट, सिटी, ताली बजाउन नहुने, विवाह, व्रतबन्ध र भोज भतेर गर्न नहुने नियम रहेको छ। जात्रा अवधिभर राति 9 बजेदेखि 4 बजेसम्म हिँडडुल गर्न र रात बस्ने गरी घरमा पाहुना बोलाउन नपाइने नियम समेत रहेको छ। यी बन्देजहरू नवदुर्गाको ढुख नाचपछि फुकुवा हुन्छ। औपचारिक रूपमा सम्पन्न गर्न लागिएको जात्रामा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृति संरक्षणमा जोड दिए। बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्रिय एकता बलियो हुने भएकाले यही भावलाई दृढ संकल्पका साथ अघि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। नेपाली संस्कृति र सभ्यताको निधिका रूपमा रहेका हाम्रा ऐतिहासिक तथा धार्मिक स्मारक, धार्मिक नाच, जात्रा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। देशका सांस्कृतिक सम्पदाका रूपमा रहेका ऐतिहासिक र पुरातात्विक स्मारकहरू, ऐतिहासिक पूर्वाधारहरू तथा अभिलेखहरूले तत्कालीन संस्कृति र सम्पदाको परिचय दिएको हुन्छ, जसले गर्दा वर्तमानमा संस्कृतिले जीवन्तता प्राप्त गर्दछ। जात्रा अवधिमा विभिन्न 28 वटा पूजा गरिसकेपछि यो जात्रा सम्पन्न हुन्छ। सुनाकोठीको कुल्पी यज्ञ यो जात्राको मुख्य आकर्षण मध्ये एक हो, जसमा रातभरि यज्ञ गरी नयाँ मुकुट, पोसाक, खड्गमा तन्त्र साधना गरिन्छ। ठेचोकै प्रतिष्ठाको रूपमा रहेको नवदुर्गा जात्रालाई अझ व्यवस्थित बनाउँदै लैजान भौतिक पूर्वाधारमा जोड दिनुपर्ने नगर प्रमुख गजेन्द्र महर्जन बताउँछन्। यो जुन हिजो परम्परा छ, संस्कृतिलाई प्रत्येक 12 वर्षमा त्यो सिधै जाँदाखेरि त्यहाँ चाहिँ घर बढ्न सक्छ, त्यहाँ कुनै चाहिँ पर्खालहरू पर्न सक्छ, त्यसलाई हामीले भट्काउँदै त गइरहेका छौँ। तर त्यो जानी नजानी नयाँ बस्ती आउनेलाई त्यो समस्या भइरहेको छ। म सामान्य प्रधानमन्त्रीलाई त्यो जुन चाहिँ रेखाङ्कन छ त्यसलाई रेखाङ्कन कायम गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। नवदुर्गा जात्रामा 13 देवगण, भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्मायनी, महादेव, महालक्ष्मी, विष्णुदेवी, सिंगिनी, बगिनी, इन्द्रायणी र श्वेत भैरवको नृत्य प्रस्तुत गरिन्छ। साथै यो जात्रामा प्रत्येक घरका घरमुलीलाई निमन्त्रणा गरी सबैलाई भोज खुवाउने गरिन्छ। त्यसलाई नेपाल भाषामा देवभोज भन्ने गरिन्छ। ठेचोको जात्रा जस्तै अन्य थुप्रै जात्राहरू पनि धार्मिक संस्कृतिहरूसँग जोडिएका छन्। त्यसैले यस्ता संस्कृतिहरूको संरक्षण गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका किसान सुन्तला खेतीमा रमाउन थालेका छन्। सुन्तलाबाट मनग्गे आमदानी हुन थालेपछि किसानहरू कोदो, मकै, धान खेती छाडेर सुन्तला खेतीमा आकर्षित भएका छन्। सुन्तला उत्पादन राम्रो भएपछि व्यवसायीहरू यो ठाउँको सुन्तला बगैँचामै पुगेर खरिद गर्न थालेका छन्। एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेकी मायादेवी पुनको बगैँचामा रहेका 90 वटा बोटका सुन्तला बोटबाटै बिक्री भइसकेका छन्। मुस्ताङका व्यवसायीले 5 लाख रुपैयाँमा अग्रिम पेस्की बुझाएर बगैँचा नै ठेक्कामा लिएका हुन्। मायादेवी दोसल्लेमा सबैभन्दा धेरै सुन्तला फलाउने कृषक हुन्। कोदो, मकै र धान खेती हुने खेतमा लगाएको सुन्तलाले उत्पादन दिन थालेपछि घर व्यवहार चलाउन र छोराछोरी पढाउन सजिलो भएको मायादेवी बताउँछिन्। यसपालि चाहिँ अरू कृषकको बगैँचामा भन्दा मेरो बगैँचामा अलिक धेरै उत्पादन छ। अनि यो चाहिँ ठेकदारले चाहिँ ठेक्का लिइसकेको छ। मायादेवीसँगै दोसल्लेका सबै कृषकले सुन्तला नटिप्दै बोटबाटै बिक्री गरेका छन्। सुन्तला नटिप्दै बोटबाट बिक्री हुने भएपछि किसानहरू सुन्तला उत्पादनमा आकर्षित भएका हुन्। यहाँका 42 घरधुरी कृषकले 9000 बोटमा सुन्तला फलाएका छन्। हाम्रो दोसल्लेमा चाहिँ के अलिकति समस्या छ भने अब यही हो रोगहरू चाहिँ अलिकति सेतो ढुसी लाएर मर्ने। अनि सबभन्दा हाम्रो दोसल्ले व्यवसायले बेर्नु परेको क्षति भनेको चाहिँ त्यही औषा किराले नै। अहिले त्यसको लागि कसरी नियन्त्रण गर्ने र त्यसैलाई कसरी निर्मूल पार्ने भन्ने हाम्रो अभियान त्यसरी नै जारी छ। कृषक समूह नै बनाएर सामूहिक खेती गर्दै आएका उनीहरूले रङ र गुलियो पसेपछि सुन्तला टिपेर बजार पठाउने गर्छन्। समूहले व्यापारीसँग समन्वय गरेर सुन्तलाको बजार व्यवस्थापन गरेको छ।
मुस्ताङ र काठमाडौँका साथै स्थानीय 3 जना व्यापारीले पुरै गाउँको सुन्तला खरिद गरेका छन्। फूल फुल्ने र दाना लाग्ने समयमा असिना पानी परेको र औसा किराको प्रकोपका कारण यसपालि भने सुन्तला उत्पादन घटेको कृषकहरूले बताएका छन्। सडक यातायात र बजारको सुविधासँगै बाँझिएका पाखोबारीमा झाडी फाडेर सुन्तलाका बिरुवा रोप्ने अभियान चलेको स्थानीय पूर्व जनप्रतिनिधि बताउँछन्। यहाँ अरू अन्य गाउँमा भन्दाखेरि त्यति समस्या चाहिँ छैन। पानीको मुहानहरू, पानीको स्रोतहरू अलिक नजिक भएको हुनाले आफै स्वयं कृषकहरूले पनि आफै 1-2 रोल पाइपहरू किनेर खोलाबाट चाहिँ आफ्नो सिँचाइ गरिरहेका छन्। गाउँपालिका कृषि ज्ञान केन्द्र सुन्तला जोन कार्यालयबाट सुन्तला खेती सम्बन्धी तालिम लिने गरिएको छ भने बगैँचा व्यवस्थापन र रोग किरा नियन्त्रणमा सहयोग गर्ने गरेका छन्। पश्चिम फर्किएको भिरालो पाखोमा समुद्री सतहदेखि 1300 मिटरको उचाइमा अवस्थित दोसल्लेको भूगोल र हावापानी सुन्तला खेतीका लागि अनुकूल छ। महावीर हुँदै दोसल्ले जोड्ने सडक, स्तर उन्नति र सिँचाइ आयोजना निर्माण भएमा सहज हुने दोसल्लेका कृषकको अपेक्षा छ। एजेन्सीको सहयोगमा न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेको संकल्प यात्रा राजनीतिक मिसनसँगै मध्य पहाडी क्षेत्रको विकासलाई प्राथमिकतामा, यस क्षेत्रबाट भइरहेको बसाइसराई ठूलो चुनौती भन्दै। अध्ययनका लागि भन्दै विदेशी विद्यार्थीका कारण गाउँहरू रित्तिँदै, अध्ययनका नाममा खरबौं रकम बाहिरियो, मुलुकको अवस्थाबारे सरकारवाला चिन्तित। 3टा खुट्टाले तहरसम्म नटेकेसम्म शिक्षाको गुणस्तरसम्म छैन। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको रौनक। 12 बिघा जमिनमा 101 क्विन्टल अन्नको प्रयोग गरी बनाइयो भगवान सीता अनि रामको प्रतिमा। 101 कुंटल अनाज लगा है और 11,011 स्क्वायर फीट में करीब 5 दिन तक काम चला जब जाके कलाकृति तैयार हुई है। ललितपुरको ठेट्छोमा लाग्ने नवदुर्गा भवानीको 12 वर्षे जात्रा सकियो। बहुसांस्कृतिक युक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्र एकता बलियो हुने प्रधानमन्त्री प्रचण्डको र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित दोसल्लेका किसान सुन्तला खेतीमा रमाउँदै रुखमयी हुन थाले सुन्तला बिक्री। सडक स्तर उन्नति र सिँचाइ पुर्याउन किसानको माग। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। संसदीय दलको नेताबाट शेरबहादुर देउवालाई हटाएर शेखर कोइरालालाई राख्नुपर्छ भनेर गगन थापाले गरेको प्रस्ताव सान्दर्भिक छ भनेर तालीमा र छैन भनेर गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।